हेलो एभ्रिवान, नमस्ते एन्टासी दाइले। अहिले म एक्ज्याक्टली ताखाको जाने बाटोबाट झिगीको भ्यू पोइन्ट लिइरहेको छु। झिगी भन्ने चाहिँ हाम्रो कार्मारङको चजाङफाङा मध्येमा चाहिँ एउटा ठाउँ हो। अनि उहाँको गाउँ चाहिँ त्यता छ भने त्यसको हिस्ट्रीमा चाहिँ धेरै इम्पोर्टेन्ट हिस्ट्रीहरू छ। त्यसको म हाई ठुलो क्यामेरा र हाई रेजुलेसनमा क्याच गर्न गइरहेको छु। अब तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ झिगी हो। अनि त्यो झिगीको गाउँलेहरू चाहिँ त्यसको माथि लेकमा शिकार खेल्ने क्रममा चाहिँ यो वन देवताको अब उनीहरूको लागि चाहिँ जनावर रहेछ नि, ठुलो झारल एउटा मारेको रहेछ। त्यो मारेर बेलुका त्यहाँ गाउँमा खाने क्रममा चाहिँ त्यो गाउँको एउटा बुढी आमाले चाहिँ एक्लो बसेको बुढी आमाले चाहिँ त्यो मासुको चक्टो दिएन रहेछ एक पनि। अनि राति चाहिँ बेलुका त्यो वन देवताहरू त्यहाँ उसको गाउँमा आएर त्यो बुढी आमाको घरमा आएको रहेछ। अनि बुढी आमाको घरमा आएपछि अनि त्यो वन देवताहरूले सोधे रहेछ, हाम्रो ठुलो घरपालुवा जनावर चाहिँ हराएछ, तपाईँहरू गाउँलेले कसैले ल्याएछ भनेपछि बुढी आमाले भने, खै मैले चाहिँ केही देखेन, छाला डढेको, बुत्ला डढेको गन्दा चाहिँ आयो, कसले खाएको मलाई थाहा छैन भनेर। त्यसपछि अनि त्यो वन देवताले भने कि तिमी आफै चाहिँ एक अलिकति सेफ प्लेसमा बस्नु, हामी यो गाउँलेलाई ध्वस्त पार्छु भनेर रहेछ। त्यसपछि आमा चाहिँ सेफमा अलिकति यो वारीको त्यो डाँडामा बसे। राति बस्ने क्रममा चाहिँ अनि गाराङ र गुरुङ धेरै ठुलो आवाज आयो अरे। अनि त्यही बेला चाहिँ त्यो माथिको भिड भत्काएर त्यो झिगी चाहिँ खतम पारे रहेछ। अनि त्यसपछि नेक्स्ट डे चाहिँ त्यो बुढी आमा चाहिँ दाउरा गाउँमा उता तारा गाउँमा गएपछि अनि तारा गाउँलेलाई भने रहेछ, त्यसको मतलब झिगी जति पुरानो रहेछ त्यति तारा गाउँ पनि पुरानो रहेछ। यो हिस्ट्री एकदम इम्पोर्टेन्ट हिस्ट्रीहरू तपाईँ हामी सबैले बुझ्नु र मान्नुपर्ने हो। किनकि यो हाम्रो कार्मारङका हरेक एरियाको कणमा हिस्ट्री छ, त्यो हामीले बाहेक अरू कसैले थाहा छैन। एभ्रिबडी प्लिज सबैले अहिले यसपालिको मेरो ब्लग सर्ट होस् या लङ होस् या धेरैमा चाहिँ यस्तो कुराहरू धेरै राखेको छ, तपाईँहरूले त्यसमा मनन गरिदिनु होला, हिस्ट्रीमा ध्यान दिइदिनु होला। यदि तपाईँहरू यो सानो सानो छोटो छोटो क्लिपहरू मन पर्यो भने लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला प्लिज। थ्याङ्क यू भेरी मच, सी यू नेक्स्ट भिडियो।